इराक को सद्दाम हुसैन बनाई दी है सुलेमानी बनाई दी कि भाँ में चिंता बढ़ी बढ़ी रह भैया उत्तराधिकार ने वहाँ खेद्न भाव जैसे बाबूराम ने खेद्न भाव वैद्य खेल्न भाव बादल कमरे खेल्न भाव बिब्लो कमरे खेल्न भाव जो जो कमरे वहाँ खेद्न भाव वहाँ के वहाँ विरोध करने बितिक वहाँ खेद्न भाव माओवादी केन्द्र को राजनीति कति बेला सिद्धि एमसीसी को बारे में प्रष्ट धारणा राखेन सिद्धि नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरुलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन महाधिवेशनमा परिणत भएको छ नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व यो महाधिवेशनले चयन गर्नेछ तर फेरि नयाँ नेतृत्वमा पनि पुरानै अनुहार देखिने निश्चित जस्तै छ अध्यक्षमा फेरि प्रचण्ड नै दोहोरिने निश्चित भएको माओवादी केन्द्रका नेताहरूले बताइरहेका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी माओवादी केन्द्रको महाधिवेशनका सन्दर्भमा र त्यो पार्टीबाट विभिन्न समयमा अलग भएका जो नेताहरू हुन् जसले माओवादी केन्द्रबाट अब देशको परिवर्तन सम्भव छैन भनेर प्रचण्डको साथ छोडेर माओवादी नामकै अरु पार्टी गठन गरे ती नेताहरूको चाहिँ बुझाइ के छ यो महाधिवेशनका सन्दर्भमा विशेष गरी यो विषय र सँगसँगै अन्य समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने क्रममा आज कुराकानी गर्दैछौँ माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीसँग उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई आराम हुनुहुन्छ हजुर यहाँले छोड्नु भएको पार्टी माओवादी केन्द्र जसको नेतृत्व प्रचण्डले गरिरहनु भएको छ त्यो पार्टीको महाधिवेशन सुरु भएको छ तपाईँले जुन पार्टी छोड्नुभयो र माओवादी केन्द्र समाजवादी गठन गर्नुभयो आज माओवादी केन्द्रको महाधिवेशन हुँदै गर्दा त्यो पार्टी यहाँका नजरमा कस्तो पार्टी हो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा म आउँछु धन्यवाद अब माओवादी केन्द्रको अहिले जो प्रकारको चाहिँ अस्तिसम्म राष्ट्रिय सम्मेलनको तयारी गर्दै हुनुहुन्थ्यो अब आजबाट उहाँले राष्ट्रिय भनौँ न महाधिवेशनको यसको परिणत गर्नुभएको छ हामीले मूलभूत रूपमा हेर्नुपर्ने विषय के हो भने विचार राजनीतिक हिसाबले नेकपा माओवादी केन्द्र जो प्रकारको दलाल पुँजीपति वर्ग नोकरसाई पुँजीपति वर्गको मतियारको रूपमा उभिएको भन्ने कुरा विगत नै हामीले चाहिँ संश्लेषण गरिसक्यौँ जति बेला एमालेमा उहाँहरू विलिन हुनुभयो र उहाँहरूले एउटा नाटकीय हिसाबमा नेकपा बनाउनु भयो त्यति बेलादेखि नै हामीले भनेका थियौँ कि विचारमा विचलनता आयो विचारमा विचलनता आइसकेपछि उहाँहरूको अब गन्तव्य भनेको प्रतिगमनतिरै हो र उहाँहरूबाट अब क्रान्ति उहाँहरूबाट समाजवाद उहाँबाट परिवर्तनको आशा गर्न बेकार छ भनेर उति बेला पनि हामी भनेको र अहिले पुष्टि भएको छ त्यस कारणले उहाँहरूले जो प्रकारको भन्दै आएको विषय छ उहाँले यथास्थितिलाई नै संस्थागत गर्ने विचार योजना नेतृत्वको तयारी गर्दै हुनुहुन्छ र त्यसमै माओवादी केन्द्र भनेको प्रतिगमनको बाटोमा हिँड्दै गरेको एउटा पार्टी हो तपाईँको बुझाइमा यस्तो हुन्छ प्रतिगमन भनेको एजेन्डा हुन्छ योजना हुन्छ नीति हुन्छ नेतृत्व हुन्छ समय पनि हुन्छ प्रतिगमन भनेको पछि हट्नु हो अगाडि नबढ्नु हो र यथास्थितिमा रमाउनु हो त्यस कारणले गर्दाखेरि नेकपा माओवादी केन्द्रको अहिलेको दिशा के हो भन्नुहुन्छ भने प्रतिगमनकै दिशा उहाँले अरूलाई प्रतिगमन भनिरहनु भएको छ उहाँहरू नै प्रतिगमनको किन दिशामा हिँडिरहनु भएको छ भने समाजवाद उन्मुख भनेर जो संविधान ल्याइ उहाँहरूले अगाडि बढाइरहनु भएको छ हामीले यहाँ हेरिरहेका छौँ कि संविधान समाजवाद उन्मुख छ त सरकार समाजवादको अवरोधक छ सरकारमा को हुनुहुन्छ भने उहाँहरू हुनुहुन्छ उहाँहरूले दलाल पुँजीपति वर्गलाई संरक्षण गरिरहनु भएको छ उहाँहरूले संसदीय व्यवस्थालाई समृद्धिकरण गरिरहनु भएको छ उहाँहरूले चाहिँ तपाईँको विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ भित्रिरहनु भएको छ भने उहाँहरूबाट समाजवाद उन्मुख होइन कि उहाँहरूबाट पुँजीवादको संरक्षण र संसदीय व्यवस्था संरक्षण गरिरहनु भएको हुनाले विचार राजनीति हिसाबले नै उहाँहरू चाहिँ असफलता र प्रतिगमनकै बाटोमा हुनुहुन्छ पुँजीवादीको चङ्गुलमा माओवादी केन्द्र फस्यो हजुर अब यो जस्तो माओवादी केन्द्रको नेतृत्वको विषयमा कुरा गर्ने हो भनेदेखि फेरि यो महाधिवेशनपछि पनि प्रचण्ड नै दोहोरिने निश्चित प्राय छ होइन उहाँ 30 वर्षदेखि यो पार्टीको जो केन्द्रमा हुनुहुन्छ नेतृत्व गरिरहनु भएको छ आजभन्दा केही वर्ष अगाडिको प्रचण्ड र यति बेलाको प्रचण्ड तपाईँका नजरमा कस्तो हो अब विगत जनयुद्धको इतिहास हेर्दाखेरि उहाँले खेलेको नेतृत्व भूमिका राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरको महत्त्वको विषय छ
त्यो विषयमा हामीले कुनै पनि हिसाबमा उहाँलाई नजरअन्दाज गरेर उहाँलाई अवमूल्यन गर्न मिल्दैन। त अहिले जो प्रकारको प्रचण्ड कमलले नेतृत्व गरिरहनु भएको छ उहाँको नेतृत्व पुरै असफल नेतृत्व हो। किन भन्नुहुन्छ भने उहाँले खोजेको एउटा शक्तिको हिसाबले एउटा पार्टी त बचाउनु त जसले पनि चाहेका जसले पनि सक्छन्। नेपालमा 3 करोडमा 1% मात्र हुनेले 3 लाख जम्मा गर्छन् जनताहरू। भनेपछि 3 करोड जनतामा चाहिँ तपाईँको 5-6 लाख 6-7 लाख हुनु ठुलो कुरा होइन। अस्ति पनि हामीले चाहिँ सामान्य एउटा चाहिँ एमसिसीकै एजेन्डाकै विषयले लिएर 10 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गऱ्यौँ भने स्थिति त्यति धेरै ठुलो विषय होइन। तर उहाँ असफल कुन मानेमा हुनुहुन्छ भने विचारको मामिलामा पनि असफल हुनुभयो र नेतृत्व मामिलामा पनि असफल हुनुभयो र राजनीति मामिलामा पनि असफल हुनुभयो। उहाँले भने अहिले पनि एउटा विडम्बनाको विषय बहस भइरहेछ उहाँहरूभित्र। अध्यक्षको बारेमा कसैले पनि टक्कर नगरौँ, कसैले पनि दाबी नगरौँ र महासचिवको बारेमा दाबी गरौँ भन्ने कि कहिले पनि त्यस्तो नाटक र गाइजत्र हुँदैन। नेतृत्व असफल भए हुने र सफल हुने भन्ने कुरो मुख्य कुरा मूल नेतृत्वमै भर पर्छ। त्यसै अहिले जे भए जे जे राम्रा भए र जे जे नराम्रो भए प्रचण्ड कमरेडकै नेतृत्वमा भएको हुनाले प्रचण्ड कमरेडको विकल्प खोजिनु पर्थ्यो र उहाँले पनि के भन्नुहुन्थ्यो म ठिक हुँ या बेठी हुँ मलाई पनि तपाईँहरूले परीक्षणको प्रक्रियामा लिनुहोस्। त्यस कारणले गर्दाखेरि महासचिवको बारेमा होइन उहाँले के गरिरहनु भएको छ भने आफूलाई चाहिँ निर्विकल्प नेताको रूपमा उभ्याउने र उहाँले सेकेन्ड थर्डहरूलाई जुझाइदिने ल तपाईँहरू को को उपाध्यक्ष हुनुहुन्छ र को को महासचिव हुनुहुन्छ तपाईँहरू बिचमा टक्कर गर्नु सहमति गर्नु समझदारी गर्नु ल है त मलाई त केही भन्नु पर्ने छैन भनेर जनता कार्यकर्ताको अगाडि जो प्रकारको भ्रम छर्दै हुनुहुन्छ नि लिडरसिप विकासको हिसाबले पनि उहाँहरू असफल भएको विषय मान्छ। प्रचण्डलाई नै चुनौती दिने गरी त्यो पार्टीमा किन नेता जन्मिन सकेनन् या जन्मिएकालाई त्यहाँबाट साइड लगाउने काम भयो र अहिले जति पनि त्यहाँ रहेका माओवादी केन्द्रमा रहेका नेताहरू जो छन् ती नेताहरूले प्रचण्डलाई नै चुनौती दिने गरी म हुन्छु नि त अध्यक्ष भन्ने त्यो आँट किन गरेनन् होला? तपाईँको बुझाइ के छ? तपाईँ त्यही पार्टीमा लामो समय रहेर काम गरिसकेको मान्छे भएका कारणले सोध्नु। हाम्रो बुझाइ के हो भने उहाँले उत्तराधिकारी विकास गर्ने कुरामा ठुलो प्रकारको उहाँहरूमा सामन्तवादको बुझाइ छ र नेतृत्व विकास गर्ने सन्दर्भमा उहाँहरूको ठुलो प्रकारको चाहिँ यसमा चाहिँ उहाँको षड्यन्त्र पनि छ। त्यस कारणले म बाहेक अरू कोही सफल हुनुहुन्न भन्ने उहाँको बुझाइ छ। अहिलेको चुनौती के छ भन्नुहुन्छ भने हरेक चुनौतीसँग सामना गर्ने नेतृत्व टिम तयार पार्नुपर्ने बेला उहाँले उत्तराधिकारीको विकास गर्नुभएको छैन। भएका उत्तराधिकारीले उहाँले खेद्नुभयो जस्तै बाबुरामले खेल्नुभयो, वैद्यले खेल्नुभयो, बादल कमरेडले खेल्नुभयो, बिब्लो कमरेडले खेल्नुभयो, जो जो कमरेडहरू हुनुहुन्छ उहाँहरूले खेद्नुभयो। उहाँहरूले चाहिँ के गर्नुभयो भने उहाँलाई चाहिँ विरोध गर्ने बित्तिकै उहाँले खेद्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले जुनियर पात्रलाई लिएर अहिले जो नेतृत्व गरिरहनु भएको छ अहिले उहाँलाई सिधा टक्कर दिने त कोही देखिँदैन। तर कालान्तरमा के देखिन्छ भने यदि प्रचण्ड कमरेड यो धरतीमा भएन भने त प्रचण्ड कमरेड नै त आउनुहुन्न होला नि त, अर्को कोही नेतृत्व त विकास गर्नुपर्छ होला। एक अर्को कुरा के हो भने यो देशमा पुरै माओवादी मात्र छैन, एमालेसँग टक्कर गर्ने र काङ्ग्रेससँग टक्कर गर्ने नेतृत्व पनि त विकास गर्नु पऱ्यो समयमै। त्यस कारणले गर्दाखेरि उहाँले समयमै नेतृत्व विकास गर्ने सन्दर्भमा उहाँको के छ भन्नुहुन्छ भने ठुलो प्रकारको चाहिँ उहाँको चाहिँ षड्यन्त्र छ। अघि यहाँले भन्नुभयो नि खेद्नुभयो उहाँले होइन उहाँलाई चुनौती दिनेहरूलाई भनेर बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा बादलदेखि अन्य नेता ज जसको नाम लिनुभयो, विप्लवसम्मका नेताहरूको जो नाम लिनुभयो उहाँहरूलाई खेदेको हो प्रचण्डले कि उहाँहरू आफै त्यहाँबाट स्वेच्छाले उहाँहरू बाहिरिए? एउटा कुरा त दुइटै विषय मलाई लाग्छ। एउटा विषय त अहिलेको वर्तमान परिस्थितिमा शान्तिपूर्ण प्रक्रियामा संसदीय राजनीतिमा यो शान्तिपूर्ण अवस्थामा कसरी राजनीति गर्ने भन्ने कुराहरूको बारेमा मेलोमेसो पनि नपाएर पनि हो। अर्को मूल विषय भनेको विद्रोहकै कुरा हो। मूल विषय विद्रोह हो। विद्रोह गर्दाखेरि फरक मत राख्दाखेरि पार्टी बिग्रियो भन्दाखेरि क्रान्तिकारी पार्टी बनाउनुपर्छ भन्दाखेरि समाजवाद क्रान्ति गर्नुपर्छ भन्दाखेरि फरक मत देख्ने फरक बुझाइ देख्ने उहाँहरूले जो प्रकारको चाहिँ हिजो संस्कार बसाल्नु भयो त्यो संस्कार नै उहाँहरूको ठुलो प्रकारको चाहिँ गलत संस्कार थियो। किनभने उहाँले काङ्ग्रेस एमालेलाई जहिले पनि मान्न तयार हुनुहुन्छ र माओवादी शक्तिहरूलाई उहाँले कहिले पनि स्वीकार्नुहुन्न र उहाँले के भन्नुहुन्छ भने भन्नुहुन्छ भने अरू भने कोही पनि होइन म हुँदासम्म मै नै हुँ भनेर जो भनेकाको भ्रम छर्दै हुनुहुन्छ यो नै गलत छ। र हामी यहाँनिर कहाँनिर प्रश्न पार्छौँ भन्नुहुन्छ भने अब नेतृत्व विकासकै विषय लिएर कार्यदिशा विकासकै विषय लिएर र राजनीतिक विषयकै विषयलाई लिएर हामी हेर्दाखेरि के देखिन्छ भने उहाँमा अब उहाँ चाहिँ अब नेतृत्व धान्ने राष्ट्रको नेतृत्व धान्नेसँगै हैसियत अब राख्नुहुन्न। एउटा पार्टीको नेतृत्व त गर्न सक्नुहुन्छ, गणितीय खेल खेलेर कसैलाई सरकार ढाल्ने र कसैलाई सरकार पुर्याउने त खेल खेल्नु होला,
तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र देशको स्थितिलाई हेर्दाखेरि उहाँले अब मस्सक क्रान्ति गरेर अगाडि बढेर नेतृत्व गर्ने र यो देशलाई मुक्त गर्ने प्रकारको उहाँको हुँदैन र गणितीय खेलमा मात्र उहाँ चाहिँ माहिर हुनुहुन्छ, केही समय उहाँले टिकाउनुहुन्छ, टिक्नु पनि हुन्छ। प्रचण्डको त्यो स्वभावलाई यहाँले नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ होइन, उहाँसँगको सङ्गतका कारणले पनि आफूलाई चुनौती दिन सक्ने नेताहरूलाई उहाँ कस्तो प्रकारले त्यो षड्यन्त्र गर्नुहुन्छ र साइड लगाउनुहुन्छ, जस्तो कसरी चाहिँ सिद्ध्याउनुहुन्छ भनौँ न अझ प्रश्नसँग सबैले बुझ्ने गरी भन्दाखेरि। पहिलो कुरा त उहाँ सत्तामा आफू सधैँभरि कसरी रहिरहने भन्ने कुराको मूल डिजाइनबाट उहाँले खेल सुरु गर्नुहुन्छ। पहिलो कुरा त्यो उहाँको रणनीति त्यो हो। त्यसपछि उहाँको राजनीतिक खेल के हो भन्नुहुन्छ भने उहाँले चाहिँ विपरीतहरूको एकत्वलाई व्यवहारिक रूपमा उहाँले बुझ्नुहुन्न। युद्धको बेलामा उहाँलाई बाध्यता थियो र त्यो प्रकारको उहाँले अभ्यास गर्नुभयो। शान्ति प्रक्रियामा आइसकेपछि उहाँमा के भयो भने सबैभन्दा पहिला उहाँलाई दलाल पुँजीपति वर्ग प्रतिको मोह जो वर्गको जाग्यो, अब क्रान्तिकारी वर्ग जसको पासमा रुपियाँ पनि छैन, जसको स्रोत साधन छैन, जससँग चाहिँ तत्कालै चाहिँ यो संसदीय व्यवस्थाहरूसँग लड्न सक्ने एउटा ताकत छैन, यिनीहरूसँग अब यिनीहरूको माया मानेर के गर्ने भन्ने प्रकार उहाँमा के भयो भने उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग समुदायको जो प्रकारको चाहिँ आशा भरोसालाई उहाँले के गर्नुभयो भने चाहिँ विश्वास गर्नुभयो र दलाल पुँजीपति वर्गप्रति विश्वास बढ्दै गयो र अहिले भनिरहनु भएको छ, बारम्बार भनिरहनु भएको छ कि अब हामी चाहिँ नयाँ विचार क्रान्तिकारी विचार पनि विकास गर्छौँ अरे, क्रान्तिकारी नेतृत्व पनि विकास गर्छौँ भन्नु भन्नुभएको छ। यसो हेर्दाखेरि के देखिँदैन भने उहाँले कार्यदिशाको बहस गर्न पनि उहाँले हिजो भोलि महाधिवेशन छ, आज उहाँले कार्यदिशा तयार पार्दै हुनुहुन्छ। कार्यदिशा त जनता र कार्यकर्ताको बिचमा बहस गरेर चाहिँ समृद्धिकरण गरेर सुझाव ल्याएर आउने होला। उहाँको कार्यदिशा के हो भन्ने पनि कार्यकर्तालाई थाहा छैन, जनतालाई पनि थाहा छैन। अब उहाँको नेतृत्व उहाँले नेतृत्व सम्बन्धी बुझाइ के हो भन्ने कुरा पनि तलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि हिजोसम्म समाजवादी क्रान्तिको लागि लागिरहनु भयो भन्नुभएको छ, आज आएर उहाँले समाजवादी क्रान्ति सम्भव छैन भनिरहनु भएको छ। भनेपछि एमसिसीकै विषयमा हामी तमाम हेर्दाखेरि पनि कहिले एमसिसी आवश्यक छ भन्नुहुन्छ, कहिले एमसिसी आवश्यक छैन भन्नुहुन्छ। त्यसैले उहाँहरूको दोहोरो चरित्रले गर्दाखेरि के देखिन्छ भने कार्यक्रममा ठुलो अन्यल छ। अब यो महाधिवेशनबाट दुईवटा कुरामा टुङ्ग्याउनुपर्छ, एउटा कुरा एमसिसीको बारेमा टुङ्ग्याउनुपर्छ, यदि एमसिसीको बारेमा टुङ्ग्याएन भने उहाँको राजनीति सिद्धिन्छ, माओवादी केन्द्रको राजनीति कति बेला सिद्धिन्छ भने एमसिसीको बारेमा प्रष्ट धारणा राखेन भने सिद्धिन्छ। जनताको पक्षमा चाहिँ एमसिसी अब जनताको पक्षमा छैन र एमसिसीलाई खारेज गर्नुपर्छ भन्ने कुरामा महाधिवेशनले क्लियर गर्नुपर्छ। अर्को काङ्ग्रेससँग सम्बन्ध विच्छेद उहाँले गर्न सक्नुपर्छ, काङ्ग्रेससँग सम्बन्ध विच्छेद गर्न सक्नु भएन भने न उहाँ कम्युनिस्ट रहनुभयो र एमसिसीको बारेमा प्रष्ट रहनु हुनु भएन र एमसिसी विरुद्धमा उहाँले चाहिँ कदम चाल्नु भएन, उहाँ राष्ट्रवादी पनि रहनु भएन। कम्युनिस्ट पनि नरहने राष्ट्रवादी पनि नरहने भनेपछि माओवादी के रह्यो भन्नुहुन्छ भने माओवादी केन्द्र एउटा के रह्यो भने प्रचण्ड कम्युनिस्टको नेतृत्वमा रहेको माओवादी केन्द्र भने एउटा झुन्ड रह्यो, त्यो शक्ति रह्यो, त्यो शक्ति त जुनसुकै अभियानकर्ताको हातमा पनि हुनसक्छ, 2,000, 4,000, 10,000 मान्छे त जसले पनि जम्मा गर्छ, के ठुलो विषय भएन। तपाईँको नजरमा माओवादी केन्द्र त्यसका अध्यक्ष प्रचण्ड पछिल्लो समयमा बिग्रिँदै गएको नेता र बिग्रिँदै गएको पार्टी होइन, यो पार्टी कहिलेबाट बिग्रिँदै गयो र प्रचण्ड कहिलेदेखि बिग्रिँदै जानुभयो? अब उहाँको मुख्य कुरा त हामीले कतिपय विषयहरूले हामीले अलिकति अहिले पनि समीक्षा गर्दै जाने क्रममा उहाँको मुख्य त शान्ति प्रक्रियामा आएर बिग्रिनुभयो र उहाँले जनमुक्ति सेना आधार इलाका र हिजोको मूल्य मान्यतालाई उहाँले छोड्दै जानुभयो, केही बाध्यता थियो होला, केही व्यस्तता थियो होला, केही परिवेश पनि बन्यो होला त्यो आफ्नो ठाउँमा हो। त मूलभूत विषय के हो भने प्रचण्ड कमरेललाई प्रधानमन्त्री र बाबुरामलाई प्रधानमन्त्री त माओवादीले बनाएको, एमाले काङ्ग्रेसले बनाएको होइन र नेपाली जनताले बनाएको हो कि, तर प्रधानमन्त्री उहाँ माओवादीले बनाउने, तर उहाँले कहाँ स्वार्थ लिइरहनु भएको छ भन्नुहुन्छ भने उहाँले स्वार्थ कहाँ देखिरहनु भएको छ भने काङ्ग्रेस एमालेसँग सहकार्य नै उहाँको अन्तिम गन्तव्य बिन्दु छ उहाँको, त्यसो भएको हुनाले उहाँ त्यहाँबाट बिग्रिनु भयो। दोस्रो कुरा के भयो बुझियो भन्नुहुन्छ भने उहाँमा अब आत्मसुरक्षावाद पलायो, उहाँ आत्मसुरक्षावाद पलायो के भन्नुहुन्छ भने भोलि मलाई कुनै पनि बेला इराकको सद्दाम हुसेन बनाइदिन्छ कि होइन सुलेमानी बनाइदिन्छ कि भन्ने उहाँमा चिन्ता बढी बढिरहेछ। त्यस कारण यी दुई डरबाट उहाँ बिग्रिँदै आउनुभयो र अहिले आउँदाखेरि उत्कर्षमा पुगिरहेको छ कि उहाँ कहिले एमालेसँग मिल्नुहुन्छ, कहिले काङ्ग्रेससँग मिल्नुहुन्छ, उहाँ आफ्नो स्वतन्त्र अस्तित्वमा उहाँले नेतृत्व गर्न सक्नुहुन्न। हुँदाहुँदा तपाईँले हेर्नुहुन्छ भने प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र र केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमाले जनताको बिचमा गएर राजनीति गर्ने र दुईटै माग्ने र साथ बहुमत माग्ने दुईटै माग्ने यिनीहरूसँग नैतिक अधिकारै छैन, यिनीहरू राजीनामा दिएर जानुपर्छ। केपी र प्रचण्डले जनताको बिचमा म गल्ती गरेँ हामी दुईटै बहुमतलाई हामी दुईटै बहुमत हुँदाहुँदै पनि काङ्ग्रेसलाई बुझाइयो सरकार अविश्वास प्रस्ताव राख्ने हैसियत नभएका पार्टीलाई हामी बुझायौँ,
त्यस कारण हामी गल्ती गऱ्यौँ, हामी नेतृत्व गर्न लायकका मान्छे होइनौँ भनेर उहाँले राजीनामा दिनुपर्छ, नयाँ नेतृत्व चयन गर्नुपर्छ, तब मात्र जनताले पत्याउने होला। न त के आधारमा यिनले जनताको बिचमा गएर कुन आधारमा चाहिँ भोट देऊ भन्ने? अब दुई त्यहीँ ल्याए त दक्षिणपन्थीमा बुझाउँछन् भने, अब यिनको हैसियतले के गर्दछन् भन्ने कुराको क्वेसन आयो। अब त्यसरी उहाँहरू कम्युनिस्ट पार्टी सञ्चालन गर्ने छैन, नेतृत्व छैन, उहाँले एकपटक राजीनामा दिएर अरू नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो। जस्तो पछिल्लो समयमा माओवादीले युद्ध गर्दाका केही सन्दर्भहरू पनि बाहिर आएका छन् होइन, विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि 2060 मङ्सिर 18 गते माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र ज्ञानेन्द्र शाह तत्कालीन राजाका बिचमा एउटा सहमति भएको थियो, त्यो पाँच बुँदी भनेर उहाँले भन्नुभयो। त्यो सन्दर्भलाई अलिकति यहाँले बुझेको जे हो त्यो भनिदिनुहोस् त। त्यो सहमति त्यस प्रकारको भएको थियो प्रचण्ड र ज्ञानेन्द्रका बिचमा या थिएन होला, के होला? अब हाम्रो बुझाइमा आउँदा अहिलेसम्म कुनै पनि त्यस्तो भरपर्दो प्रमाण नपाएको हुनाले हामी त्यो कुरा सत्य हो भन्न सक्दैनौँ। तर पनि त्यति बेलाको सन्दर्भमा के हो भन्नुहुन्छ भने, विगतमा राजा नजिक या भारत नजिक भन्ने कुरा बहस सबै पार्टीमा रहँदै आयो, बिपी र मातृकाको बिचमा पनि बहस भयो, मातृकाले राजा ठिक छ भन्ने, बिपीले चाहिँ राजा बेठिक छ भन्ने त्यो स्थिति आयो। हुँदा हुँदा प्रधानमन्त्री भएको मान्छे पनि राजदूत खानुभयो मातृका यादवले, मातृका प्रसाद कोइरालाले, त्यो स्थिति भयो। एमालेभित्र पनि त्यो बहस भयो र बाबुराम भट्टराई र प्रचण्ड बिचमा पनि त्यो बहस थियो, को भारत नजिक को दरबार नजिक भन्ने कुरा स्वाभाविकमा बहस थियो, तर त्यति लेभलको सम्झौता गर्ने लेभलको थिएन। अरू कुरा, माघ 19 घटनापछि माओवादीमा त के प्रकारको बुझाइ थियो भने, अब ज्ञानेसँग मिलेर होइन, ज्ञानेलाई नै पेलेर सिद्ध्याएर नै अब नेपालमा चाहिँ राजतन्त्र सिद्ध्याउन सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ भन्ने कुरा थियो। वीरेन्द्रसम्म हुँदासम्म एक हदसम्म अब अलिकति राष्ट्रियताको मामिला एक ठाउँमा आउनुपर्छ कि भन्ने थियो, तर माघ 19 घटनापछि त त्यो सम्भव थिएन र माओवादीले त्यो निष्कर्ष पनि गरेको थिएन र ज्ञानेन्द्रसँग त्यो सम्झौता गर्नु पनि आवश्यकता पनि थिएन। त्यो सम्झौता त्यस प्रकारको भएको त्यो थिएन होला होइन, वस्तुगत आधारले हेर्दाखेरि, आत्मगत आधारले हेर्दाखेरि आम जनताले ज्ञानेन्द्रलाई नै अब त्यो प्रकारको चाहिँ दरबार हत्याकाण्ड भइसकेपछि ज्ञानेन्द्रप्रतिको बुझाइ नेगेटिभ नभए, नेगेटिभ भइसकेपछि अब ज्ञानेन्द्रसँग मिल्नुभन्दा पनि सात दलसँग मिल्नुपर्छ भन्नेमा त्यो चाहिँ त्यतातिर बहस भइरहेको। अब जस्तो कतिपयले के भन्छन् भने, प्रचण्डको स्वभाव भनेको चाहिँ जतातिर मिल्दाखेरि, जोसँग मिल्दाखेरि त्यो आफ्नो स्वार्थ पुरा हुन्छ, त्यतितिर मिल्ने त्यो स्वभाव हो, चरित्र हो प्रचण्डको भनेर भन्छन्। र पछिल्ला समयमा केही विश्लेषकहरूले कहिले काङ्ग्रेसतिर कहिले एमालेतिर त्यो मिलेको जुन उहाँको त्यो चरित्र छ सत्ताका लागि आफ्नो स्वार्थका लागि, त्यो भएर पनि त्यति बेला थिएन भनेर भन्न चाहिँ सकिन्न भनेर यो ढङ्गले पनि विश्लेषण गरेका छन्। अब अहिले अहिले हामीसँग अहिलेको भरपर्दो स्थितिलाई हेर्दाखेरि र अहिलेसम्म हामी प्रमाणहरू सङ्कलन गर्दै जाने क्रममा त्यस्तो प्रमाण भेटाएका छैनौँ र त्यति बेला पनि त्यो प्रकारको बहस भए पनि भएको थिएन, किनभने त्यति बेला वैद्य कमरेड पनि अलग हुनुभएको छ, बादल कमरेड पनि भयो, त्यसपछि बाबुराम उहाँहरू पनि सबै विप्लव पनि उहाँहरू पनि त त्यसमा त्यति बेला सँगै हुनुहुन्थ्यो, त्यस कारण उहाँहरूसँग बुझ्दाखेरि पनि त्यो कुनै किसिमको त्यो सत्यता छैन भन्ने कुरा नै उहाँले उठाउनु भएको छ। अब जस्तो यही माओवादीको माओवादी केन्द्रको महाधिवेशनका सन्दर्भमा नै केन्द्रित रहेर कुराकानी गरिरहँदा अघि यहाँले भन्नुभयो कि फेरि प्रचण्डको नेतृत्वमा यो माओवादी केन्द्रको यो महाधिवेशन सकिसकेपछि माओवादी केन्द्रको अध्यक्षमा फेरि प्रचण्ड नै त्यो आउने निश्चित भएका बखत माओवादी केन्द्र सकिन्छ या एउटा सानो झन्डाका रूपमा मात्रै रहन्छ भनेर यहाँले यो भनिरहँदा, अब त्यहाँभित्र प्रचण्डको विकल्पमा आउन सक्ने रहन सक्ने त्यस्ता अनुहारहरू तपाईँ देख्नुहुन्छ? अब हामीलाई मलाई के लाग्छ भने, अब नेतृत्वको विषयमा त्यो विकल्प उहाँले तयार पार्नु भएको छ कि छैन र नेतृत्वको विषयमा त्यहाँका उत्तराधिकारीहरूले त्यो आँट गर्छ गर्दैन त्यो कुरा उहाँहरूमा भित्र हो। अहिले हेर्दाखेरि के हो भने, त्यो पार्टी नेकपा माओवादी केन्द्र रहँदासम्म प्रचण्ड जीवित रहँदासम्म त्यहाँ प्रचण्डको विकल्प अरू कोही पनि उभिएको पनि देख्दैन र प्रचण्डले आफ्नो विकल्प कोही ल्याउन चाहनु पनि हुन्न, यो सत्य हो। अर्को विषय सैद्धान्तिक विषयमा कुरा गर्दाखेरि, समाजवाद असफल भयो भनेर अहिले पुँजीवादीले पनि भनिरहेछन्, कम्युनिस्टहरूले पनि भनिरहेछन्, एउटै बुझाइ चाहिँ पुँजीवादी र कम्युनिस्टको बिचमा छ, यही गलत छ। हामी भन्छौँ समाजवाद असफल होइन, समाजवादलाई विचार व्यवस्थालाई हेर्ने मात्र होइन कि विचारले पनि हेर्नुपर्छ, समाजवाद असफल भएको होइन, समाजवाद सफल हुँदै गएको छ। समाजवादको विश्लेषण हामीले तिनवटा कुराले हेर्नुपर्छ, बिउ बिरुवा र फलको हिसाबले हेर्दाखेरि नेपालमा समाजवादको चरण बिरुवाको चरणमा छ। बिरुवामा पनि चार प्रकारको हुन्छ, तपाईँले हेर्नुहुन्छ जरा हुन्छ, स्टिम हुन्छ, अनि लिप हुन्छ, फ्लोर हुन्छ, चारवटा चरण भए जस्तै नेपालमा समाजवादको स्तर चार प्रकार तपाईँको चाहिँ बिरुवाको चरणमा छ।
बिरुवाको चरणमा भइसकेपछि अब यसलाई फलको चरणमा चाहिँ पुर्याउनको लागि हामीले मिहिनेत गर्नुपर्छ, त्यसको लागि समाजवादी क्रान्तिको तयारी गर्नुपर्छ भन्ने हाम्रो बुझाइ। अर्को विशेषण कहाँनिर हो भने नेपालमा समाजवाद उन्मुख भनिरहँदा, अब समाजवाद उन्मुख भनेको समाजवादतिर जाने भनेको, त्यो समाजवादतिर जान चाहिरहेको छैन, सरकार पनि चाहेको छैन, संविधान पनि चाहिएको छैन, नेपाल राजनीतिक दलहरू पनि चाहेको छैन। त्यस कारण समाजवाद उन्मुख होइन, अब पुँजीवाद उन्मुखतिर र संसदीय व्यवस्थालाई नै समृद्धिकरण गर्नेतिर काङ्ग्रेस एमाले र माओवादी लागिरहेकै हुनाले अब यो संविधान स्वाभाविक रूपमा अब संविधानको आयु सिद्धिँदैछ र अब नेपालमा एउटा प्रकारको समाजवादी क्रान्तिको आधार खडा हुँदैछ। त्यसै समाजवादी सम्बन्धी समाजवादको विश्लेषणको सन्दर्भमा पनि यहाँनिर मिस्टेक छ, यो एमाले पनि यही मिस्टेक गरिरहेको छ, माओवादीले पनि माओवादी केन्द्रले पनि यही मिस्टेक गरिरहेको छ। त्यसै नेपालमा समाजवाद कुन चरणमा छ भन्ने कुरा एउटा, अब नेपाली विश्वको समाजवाद ल्याउने सन्दर्भमा पनि, जस्तै नेपाली विश्वको समाजवादको सन्दर्भमा पनि हामीले के पनि भन्दै गएका छौँ भने राष्ट्रियता जनतन्त्र जनजीविकालाई नयाँ ढङ्गले उठाएर राष्ट्रियताको नयाँ प्रकारको हस्तक्षेप, राष्ट्रियतामाथि जो प्रकारको हस्तक्षेप भइरहेको छ त्यसको नयाँ प्रकारको चाहिँ संरक्षण गर्न सकेनौँ भने र प्रजातन्त्रलाई पनि नयाँ ढङ्गले परिभाषा गर्न सकेनौँ। अहिले पनि हामीले हेरिरहेका छौँ काङ्ग्रेसको पनि महाधिवेशन भयो, एमालेको पनि महाधिवेशन भयो, उहाँले पनि महाधिवेशनले पनि के हो भने उहाँहरूको त्यो महाधिवेशनले पनि प्रजातन्त्रको बारेमा पनि जो प्रकारको परिभाषा गरिरहेको छ हामीले हेरेका छौँ। काङ्ग्रेस एमाले प्रयोग गरेको महाधिवेशनमा जो प्रजातान्त्रिक जो प्रकारको अभ्यास गर्यो भन्ने चाहिँ यो नाटकीय प्रजातन्त्र हो, यसमा चाहिँ वास्तविक प्रजातन्त्र होइन। किन हामीले यसलाई के बुझेका छौँ भन्नुहुन्छ भने यो एउटा तह त तलै नै उनीहरू चाहिँ तपाईँको स्विच अप गरेर राखिदिए, उनीहरूले राम्रा मान्छे आएन, उनीहरूको चाहिँ गुड बुक आए, च्यानल आए, अनुमान केही युवा नेताहरू आए देखियो, युवा नेता आयो, अब युवा नेता आएर केही गर्ला कि भन्ने कुरा, गगन थापा र विश्वप्रकाश युवा भएर के गर्ने, उहाँहरूको सोच पुरानो छ, उहाँहरूको पार्टी पुरानो छ, कार्यशैली पुरानो छ, एजेन्डा पुरानो छ, उहाँहरूको चाहिँ डिस्ट्रिक्ट पुरानो छ, त्यस कारणले युवा नेतृत्व हुँदैमा त्यो प्रकार काङ्ग्रेस बदलिने हाल्ने, काङ्ग्रेस नेपालमा नेपाल बदलिने हाल्ने भन्ने हैसियत राख्दैन। त्यसमा हामी के बुझ्छौँ भने उहाँहरूभित्र प्रजातन्त्र खडेरी अवस्थामा छ। अब हामीले प्रजातन्त्र कसरी गर्नुपर्छ भने प्रत्यापन अनुमोदनको व्यवस्था सुनिश्चित गर्नुपर्छ, विधेयक निर्माणमा जनताको भूमिका सुनिश्चित बनाइदिनुपर्छ र जनतालाई नै आफ्नो शासन सत्ता आफ्नो हातमा लिने वातावरण बनाउनुपर्छ। र हामीले के भन्नु, अल्पसङ्ख्यक मान्छेहरूले बहुसङ्ख्यकलाई राज गरिरहेछ, त्यस कारणले गर्दा बहुसङ्ख्यक प्रतिनिधिहरूको चाहिँ निर्णय गर्ने र अल्पसङ्ख्यकले लागु गर्ने, किनभने समाजवाद भनेको तपाईँले गर्ने समाजवाद भन्नलाई समाज बुझ्नुपर्छ। समाज भनेको के हुन्छ, विभिन्न भूगोल हुन्छ, विभिन्न जात हुन्छ, विभिन्न धर्म हुन्छ, विभिन्न विशेषता मूल्य मान्यता हुन्छ, त्यस कारणले गर्दा समाजवाद भनेको त्यो के हो भने समुच्चय हो। त्यस समाजवादी क्रान्तिको आधार गठा खडा गर्नको लागि हामीले के गर्नुपर्छ भने समाजमा रहेका विविध प्रकारका चाहिँ मूल्य मान्यता अस्तित्वलाई केन्द्रीकरण गरेर अगाडि बढ्ने कुरा हो। त्यसैले आवश्यकता समाजवादको छ र हामी त्यो समाजवादी दिशातिर जानुपर्छ र विश्व पनि त्यो प्रकारको स्थितिमा पुगिसक्यो, तर त्यसको लागि हामीले के गर्नुपर्छ भन्दा क्रान्तिकारी पार्टीहरूको बिचको क्रान्तिकारी सिद्धान्तहरू निर्माण गरेर क्रान्तिकारी आन्दोलन खडा गर्नुपर्छ भन्ने कुराको हामीले पछिल्लो बुझायो र नेपाली विशिष्टको मार्क्सवादको विकास गर्नुपर्छ र नेपालमा समाजवादको आवश्यकता छ र समाजवाद कुन कुन चरणमा कसरी गर्ने, हामीले तिनवटा चरण भनेको समाजवादलाई ल्याउनको लागि विद्रोहको तिनवटा चरण भनेका छौँ, पहिलो चरण, मध्यम चरण, अन्तिम चरण। अहिले हामी पहिलो चरणमा छौँ। यहाँले यो सैद्धान्तिक पाटोबाट जो लामो कुराकानी गर्नुभयो होइन, अब एकैछिनमा यहाँहरू जो माओवादीका विभिन्न घटकहरू हुनुहुन्छ होइन, जस्तो मोहन वैद्यले नेतृत्व गर्नुभएको छ, यहाँले नेतृत्व गर्नुभएको छ, गोपाल किराँतीले नेतृत्व गरेको माओवादी छ, अब ती माओवादीबाट नै अलग भएको नेकपा जसको नेतृत्व विप्लवले गरिरहनु भएको छ र अरू थुप्रै थुप्रै माओवादी घटकहरू छन् र एउटा ठुलो घटकको नेतृत्व प्रचण्डले गरिरहनु भएको छ र प्रचण्डले यो महाधिवेशन पूर्वका समयमा र महाधिवेशनकै समयमा पनि अब सबै माओवादीहरू एक ठाउँमा उभिने त्यसका लागि म पहल गर्छु र आउनुहोस् भनेर उहाँले भनिरहनु भएको छ, तपाईँहरू एक नहुने माओवादीहरू एकै ठाउँमा, ताकि तपाईँहरू त्यति बेला त्यसरी युद्ध लड्नुभयो होइन, प्रचण्डलाई अहिले पनि तपाईँ यो अवस्थामा आएर पनि भनिरहनु भएको छ कि युद्धको बेलाको प्रचण्ड चाहिँ साँच्चै प्रचण्ड हुनुहुन्थ्यो भनेर भनिरहनु भएको छ, अब त्यस्तो नेतासँग तपाईँहरू किन टाढिरहने भन्नुहोस् त। चुनावमा कसलाई जिताउने र कसलाई हराउनको लागि त्यो प्रकारको चाहिँ अब प्रचण्डलाई पनि आवश्यकता छैन, वैद्य विप्लव हामीसँग सहकार्य गर्नु उहाँलाई आवश्यक पनि छैन, किनभने चुनावमा उहाँले काङ्ग्रेस एमालेसँग मिले भइहाल्यो, जित्नको लागि केही भएन। क्रान्ति गर्नको लागि एकता हो भने उहाँले क्रान्तिकारी पार्टीहरूसँग एकता गर्न चाहनुहुन्छ, यदि क्रान्ति गर्न चाहनुहुन्न भनेपछि उहाँले क्रान्ति विरोधी शक्तिहरूसँग एकता गर्न चाहनुहुन्छ, त्यस कारण उहाँहरूमा भर पर्छ। तर हामी क्रान्ति गर्न चाहनेहरूले, क्रान्तिकारी पार्टी निर्माण गर्नेहरूले हामी के गर्नुपर्छ भने सबै माओवादी एक ठाउँमा ल्याउने हामीले प्रयास गर्नुपर्छ र हामीले त्यो प्रकारको अभियान चालेका छौँ
र सात दल र माओवादी पनि बाध्यतात्मक अवस्थामा पनि एक ठाउँमा आए, कुनै बेला त्यो बाध्यतात्मक स्थितिमा पनि हामी एक ठाउँमा आउँला। तर के हो भने निहित स्वार्थलाई अनि व्यक्तिगत स्वार्थलाई एउटा चाहिँ निश्चित समूह र एउटा चाहिँ निश्चित घटक निश्चित गुटहरूको स्वार्थ पूर्ति गर्नलाई एकता गर्नुको कुनै अर्थ छैन र हामी त्यो एकताको पक्षमा छैन। र हामीले के गर्दैछौँ भन्नुहुन्छ भने हामी एकता गर्ने हो भने यो देश जोगाउनको लागि एकता गर्ने हो, राष्ट्रियताको रक्षा गर्नको लागि एकता गर्ने हो, प्रजातन्त्रको रक्षा गर्नको लागि एकता गर्ने हो र अबको नयाँ पुस्ताहरूलाई चाहिँ सही मार्गदर्शन गर्नको लागि एकता गर्ने हो। त्यस कारण हामीले पहिलो कुरा त माओवादीहरू बिचको माओवादी प्रविधिहरूमा एकता गर्दैछौँ। व्यक्तिको आउला नआउला छोडिदिनुहोस्, अबको तिन चार वर्षभित्र दुई तिन वर्षभित्र हामीले 70% माओवादी एक ठाउँमा आइसक्नुपर्छ भन्ने हामी बुझेका छौँ। त्यसपछि बाँकी कम्युनिस्टहरूलाई पनि एक ठाउँमा ल्याउने र एउटा वृहत क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमा जानुपर्छ। त्यसको समय लाग्छ, यसले एउटा निश्चित कार्यदिशा निश्चित कार्यक्रम र निश्चित योजनाहरूको माग गर्छ। त्यो मागअनुसार हामीले अगाडि बढाउने हो। अहिले मुख्य कुरा त्यो भन्दा पनि अझ आइरहेको विषय जटिल विषय के हो भने एमसिसीको विषयमा जो छ यही विषयमा राष्ट्रिय एकताको आवश्यकता छ। यो देशमा ठुलो प्रकारको सङ्कट त्यसले गर्दाखेरि सिर्जना भइरहेको छ। त्यस कारणले हामी राष्ट्रिय एकताको लागि पनि माओवादीहरू भन्दा पनि एमालेहरू भन्दा पनि अब सबै शक्तिहरूसँग हामीले एउटा ठाउँमा ल्याउने, अब राजनीतिक सम्मेलन गरेर संसदभित्र र संसद बाहिरको शक्तिले एक ठाउँमा ल्याएर राजनीतिक सम्मेलन गरेर हामीले के गर्ने हो भन्नुहुन्छ। अब देशको निकास के हो, एमसिसीले तपाईँहरूलाई एकै ठाउँ जोड्न सक्छ माओवादी घटकहरूलाई? हो, 99% नेपालीले जोड्न सक्छ, एक माओवादीले मात्र होइन 99% नेपालीले जोड्न सक्ने स्थिति हुन्छ। किनभने तपाईँको राष्ट्रियता सङ्कटमा पर्नु भनेको तपाईँको ठुलो सङ्कट हो। जस्तै तपाईँ इस्ट इन्डिया कम्पनीसँग नेपाल सरकारले जो 1800 सुगौली सन्धि गर्यो, एउटा कम्पनीसँग सम्झौता गरेको, हाम्रो धेरै देश भूभागहरू गुम्यो भने यो दोस्रो इस्ट इन्डिया कम्पनी हो एमसिसी। यसले ठुलो प्रकारको चाहिँ हस्तक्षेप गर्छ। विगतमा के गरेको थियो भन्नुहुन्छ, भूगोलको कारणले गर्दाखेरि इस्ट इन्डिया कम्पनीले नेपाल कब्जा गर्न सक्दैन थियो। अहिले के छ भने विज्ञान प्रविधिको विकासले गर्दाखेरि धेरै चुनौतीको बिचमा आज एमसिसी उभिएको छ। हामीले पनि नेपाली जनताले के भन्नु संशय छ, सबैतिर संशय पैदा भएको। यदि नेपालमा एमसिसी लागू भयो भने आज भनिँदैछ एमसिसीले तपाईँको विकास निर्माणका विषयमा उजागर गर्छ, बजेट आउँछ, भोलि ठुलै अवसर आउँछ भनिरहेको छ। हामीलाई लाग्छ कि 72 एनजिओहरू छन्, आइएनजिओहरू छन् नेपालमा अमेरिकनहरूको, जसप्रति हाम्रो कुनै आपत्ति छैन। तिनीहरूलाई चाहिँ हामी शिक्षा स्वास्थ्य रोजगार विभिन्न कामहरूमा काम गरिरहेको छ। एमसिसीको विषयमा हामीले ठुलो प्रकारको अब्जेक्सन राखेका छौँ र यति मात्र होइन, अब चुनाव हुनुभन्दा अगाडि एमसिसीको विषयमा फाइनल भएन भने खाइज भनौँ यो चुनाव हुन सक्दैन। चुनावलाई के बनाउँछौँ भने संसदीय राजनीतिमा को जिन्ने को हार्ने चुनाव होइन कि एमसिसी नेपालमा चाहिन्छ कि चाहिँदैन भन्नेहरूको बिचको चाहिँ अब ठुलो प्रकारको चाहिँ हामी एउटा चाहिँ जनताको बिचमा जान्छौँ, एउटा ठुलो आन्दोलनमा त्यो काम नटुङ्गदासम्म हामी चुनाव गर्न दिँदैन। अहिले जस्तो प्रचण्डले यो एमसिसी फिर्ता नै गर्ने चाहिँ होइन, यसमा परिमार्जन गरेर यसलाई पास गर्ने, आएको पैसा किन फिर्ता गर्नु भन्ने ढङ्गबाट उहाँका अभिव्यक्तिहरू पछिल्लो समयमा सार्वजनिक भइरहेका छन्, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? उहाँले चाहिँ प्रचण्ड र शेरबहादुर देउवाले उहाँले एमसिसीको बारेमा उहाँले एग्रिमेन्ट गरिसक्नु भएको छ, उहाँले जानकारी गराइसक्नु भएको छ र उहाँले प्रतिबद्ध जनाइसक्नु भएको छ। यहाँ कार्यकर्ता जनतालाई उहाँले ढाड्न खोजिरहनु भएको छ। पहिलो कुरा, उहाँहरू चाहिँ एमसिसी पास गर्ने पक्षमै हुनुहुन्छ, तर कुरा के हो, चुनाव अघि या चुनाव पछि भन्ने कुरा मात्रै हो। चुनाव अघि या चुनाव पछि भन्ने कुराहरू हो। त्यस कारणले उहाँहरू एमसिसीको पक्षमा क्लियर हुनुहुन्छ जस्तो लाग्छ। तर भइदियो के भन्नुहुन्छ भने आम जनताहरू एमसिसीको विरुद्धमा भएको हुनाले निलुरो ओखल्नु भएको छ। एमसिसीको पक्षमा रहँ, आम जनताबाट तिरस्कृत हुने र आम जनताबाट पराजित हुने खतरा छ, होइन एमसिसीको पक्षमा बोलौँ, एमसिसीको विरुद्धमा बोलौँ भने अमेरिकनहरूबाट पनि अब कट्ने खतरा भएको हुनाले यिनीहरूलाई चाहिँ निल्नु ओकल्नु भइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि अब के गर्नुपर्छ भने यिनीहरूले दिशा गरिरहेका छन् तर दिशा राम्रोसँग पुगेको छैन, व्यापक गन्ध आइरहेको छ। त्यस कारणले गर्दा यिनीहरूले छिटोभन्दा छिटो हल दिनुपर्छ। यदि जति सक्यो जति जति ढिलो राम्रो हुन्छ, उहाँले नेपालमा एमसिसीको बारेमा जति जति बहस गर्नको लागि जति जति लम्ब्याउनु हुन्छ नि त्यति त्यति उनीहरूलाई घाटा हुन्छ। र समयमै उहाँले के गर्नुपर्छ भने राजनीतिक दलहरूले संसदमा रहेको राजनीतिक दलले छिटोभन्दा छिटो एमसिसीलाई खारेज गर्ने तर्फ जानुपर्छ र खारेज गर्नै पर्छ। अब यो एमसिसीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि तपाईँहरू एमसिसीका विरुद्धमा चर्को आवाज उठाइरहनु भएको छ होइन, तपाईँहरूले त कति 10 लाख जनताको त्यो हस्ताक्षर एमसिसीका विरुद्धमा एमसिसी ठिक छैन है भन्ने 10 लाख जनताको त्यो हस्ताक्षर पनि तपाईँहरूले सङ्कलन गर्नुभयो। अब
के गर्दै हुनुहुन्छ थप ताकि एमसिसीलाई त संसदमा टेबल गर्ने भनेर सत्तारूढ दल विशेष गरी सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले निकै त्यो कसरत गरिरहेछ भन्ने कुरा आइरहेछ। सर्वदलीय बैठक पनि यो बिचमा बस्यो। तपाईँहरू के गर्नुहुन्छ अब? अब यो विडम्बनाको विषय जसमा एमसिसीको बारेमा नेपालमा त्यति बहस आवश्यक पनि थिएन र गर्नुपर्दैन थियो। सरकार यदि दूरदर्शी हुन्थ्यो, नेताहरू दूरदर्शी हुन्थ्यो भने यो नेपालको राष्ट्रघाती राष्ट्र विरुद्धमा छ, राष्ट्रघाती छ भनेर त्यति बेलै उहाँले चाहिँ यसलाई चाहिँ बहिष्कृत गर्नुपर्थ्यो। अहिले विडम्बनाको विषय हामीले विकास गर्नुपर्ने बेला, नेपालमा समाजवादी क्रान्ति आधार खडा गर्नुपर्ने, संविधानलाई कार्यान्वयन गर्नुपर्ने बेला, विकास निर्माणका कामहरू अगाडि बढाउन, अनुसन्धान कामहरू अगाडि बढाउने बेला अहिले हामी कस्तो अवस्थामा फसिरहेका छौँ? एमसिजीको बहसमा फसिरहेका छौँ, बौद्धिक वर्गहरू पनि बहसमा फसिरहेको छ, राजनीतिक दलहरू पनि बहसमा फसिरहेको छ, अनावश्यक द्वन्द्व अनावश्यक टक्करहरू सिर्जना गरिरहेछ। त्यसमा हामी जति सक्दो छिटोभन्दा छिटो यो कुरा टुङ्ग्याएर अब अग्रगामी बाटोमा जाउँ भन्ने हामीले सोचिरहेका छौँ। अब यहाँनिर कुराहरू गरिरहँदा जहाँसम्म हामीले अहिले एमसिसीको बारेमा विरोध गरिरहनै पर्ने विविध कारणहरू मध्येका महत्त्वपूर्ण कारणहरू मात्रै हेर्दा अलिक छोटोमा जस्तै एमसिसीको बारेमा दफा 4.2 एमसिसीको सहायक उपाध्यक्ष एसिया पेसिफिक युरोप र लेटिन अमेरिकाको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर भनिसकेपछि यो आइपिएसकै गठबन्धनको प्रमाणको रूपमा एउटा यो आयो। एमसिसीको हैसियतको हिसाबमा पनि दफा 6.8 के देखेको छ भने एमसिसीको कारणले हानि नोक्सानी भएर मृत्यु भएको खण्डमा उजुरी गर्न नपाउने, नेपालीहरू उजुरी गर्न नपाउने भन्ने कुराहरू भयो। अब अर्को 7.1 पस्तु सम्झौता नेपाल कानुन बमोजिम जो बाजिएमा यो पस्तु सम्झौता नै हाबी हुने भन्ने कुराहरू आएको छ। अनुसूची 5.1 भारतको स्वीकृति लिनुपर्ने भन्ने आएको छ। यसरी हेर्दाखेरि हामीलाई के लाग्छ भने नेपालको समर कानुन, नेपालको समर सार्वभौम सत्तामाथि ठुलो प्रकारको चाहिँ चलखेल हुँदैछ। र अफगानिस्तानमा जसरी तालिबान अमेरिकाले जन्मायो र तालिबान जन्माएर अमेरिकाले के बनायो भन्नुहुन्छ भने आफ्नो कठपुतलीको ढुङमा हमिद कारजाई र घानीलाई जो प्रकारको कठपुतली ढुङमा बनायो, अन्तत ती दुवै के भयो भन्नुहुन्छ भने तालिबानका भित्री ढुङमा एजेन्डाको रूपमा काम गर्दै थिए, त्यो हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा अमेरिकाले पनि हामी के सचेत पार्न चाहन्छौँ भने नेपालमा जन्माउन खोजेको दलाल र उहाँले बनाउन खोजेको दल अन्तत्व गर्दो के हुनेवालासम्म नेपाली जनताको अगाडि झुक्नेवाला छ। त्यसमा हाम्रो भन्नाइ मान्यता कहाँ हो भने विदेशीहरूले जो प्रकारको खेल खेल्दैछ नेपालमा त्यो सम्भव छैन। र अब हामी छिटोभन्दा छिटो नेपालको राष्ट्रियतालाई चाहिँ संरक्षण गर्ने अभियानमा हामी जानुपर्छ र एमसिसीलाई हामीले कुनै पनि हालमा लागू नगर्ने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ नेपाली जनताको माग र मध्ये। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ माओवादी केन्द्र समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीसँग। उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।